Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। साइबर अपराध र ब्ल्याकमेलिङको कसुरमा सामाजिक सञ्जाल अभियन्ता तारा बराल पक्राउ परेकी छिन्। बराललाई आइतबार बब्बर महलबाट साइबर ब्युरोले पक्राउ गरेको हो। आफूलाई तारा बराल लगायतका समूहले बारम्बार बार्गेनिङ गरेको भन्दै एक पीडितले दिएको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको हो। ती पीडितका सम्बन्धमा नक्कली अडियो तयार पारी स्वरङ्कन गरिएको र सोही अडियोका आधारमा ब्ल्याकमेलिङ गरिएको भन्दै उजुरी परेपछि बराललाई पक्राउ गरिएको हो। बराललाई आइतबार नै काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप भएको छ। साइबर ब्युरोले अनुसन्धानका लागि 10 दिनको समय माग गरेको थियो। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा बनाउन थालेको फुटपाथ भौतिक पूर्वाधार मन्त्रालय माथतको सडक विभागले रोकेपछि मेयर बालिन शाह आक्रोशित भएका छन्। भौतिक पूर्वाधार मन्त्री एमालेकै रघुवीर महासेठ छन्। काम रोकेपछि मेयर शाहले एमाले अध्यक्ष केपी ओलीले 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता झुकाउने उनको आरोप छ। त्यस्तै झापाको गिरिबन्धु चिया बगानको जग्गा घोटालामा पनि ओलीको संलग्नता भएको उनको आशय छ। गिरिबन्धु प्रकरणको विषयान्तर गरेर जनता झुकाउने उद्देश्यले राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा महानगरले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थालेको शाहले बताएका छन्। महानगरले न्यू रोड बनाउन लागेको फुटपाथको कार्य रोकेर सडक विभागले रातारात त्यहाँ पिच गर्न सुरु गरेको हो। चलचित्र निर्देशक सुदर्शन थापा पक्राउ परेका छन्। सोमबार मालीगाउँ प्रहरी वृत्तबाट खटिएको टोलीले थापालाई पक्राउ गरेको हो। अपराधिक विश्वासघात गरेको आरोपमा निर्माता सुदर्शन बस्नेतले थापा विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। आफूहरूको मन्जुरी बिना फिल्म प्रसाद 2 प्रदर्शन गरेर 1.5 करोड रुपैयाँ ठगी गरेको भन्दै निर्माता बस्नेतले बौद्ध प्रहरीमा उजुरी दिएका थिए। थापा प्रसाद 2 निर्देशक हुन्। मिडिया टाइकुनको नामले चर्चित 93 वर्षीय रुपर्ट मार्डेकले 5 विवाह गरेका छन्। उनले 67 वर्षीय एलेना झुकोवालाई आफ्नो पार्टनर बनाएको अमेरिकी मिडियाहरूले उल्लेख गरेका छन्। अस्ट्रेलियाको मेलबर्नमा 11 मार्च 1931 जन्मेका मार्डेक लामो समयदेखि मिडिया व्यवसायमा जोडिएका छन्। उनको अमेरिकामा फक्स न्युज र न्युज क्रपमा लगानी रहेको छ भने स्काई न्युज अस्ट्रेलिया, द वाल स्ट्रिट जेनरल बेलायतबाट प्रकाशित हुने द सन एन्ड द टाइम्स अस्ट्रेलियाको, द दिल्ली टेलिग्राफ, हेराल्ड सन, द अस्ट्रेलियन, अमेरिकाको वाल स्ट्रिट जेनरल र न्युयोर्कको पोस्ट किताब पब्लिसर कम्पनी हार्पर कोलिन्स लगायतका मिडिया सञ्चालनमा रहेका छन्। हस्त दर्शकवृन्द, आजका लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।